राजनीतिक अस्थिरता र चरम दलीय तथा शासकीय स्वार्थले भरेको राजनैतिक नेतृत्वसँगै नेपाल भू राजनीतिक चक्रव्यूमा पर्ने सम्भावना बढ्दो छ सा। सँगै मुलुकमा छाएको अस्थिरतामा फाइदा लुट्न खोज्ने जमात अनेक रूप रङमा छ्यापछ्याप्ती छन् मुलुकमा भद्रगोल सिर्जना गरी लाभ लिन खोज्ने त्यो जमातका लागि दलीय नेतृत्व नेतृत्ववृत्तभित्र छाएको अराजक प्रवृत्ति आफ्नो स्वार्थको रोटी सुक्ने तावा बन्न पुगेको छ एक रिपोर्ट यति बेला मुलुकमा ससाना विषयलाई पनि हावा भरेर ठूलो बनाउने र, र त्यसैलाई विवादको केन्द्र बनाएर मुलुकलाई नै अस्थिरतातर्फ धकेल्ने खेलमा यति बेला देशी विदेशी दुवै थरी तत्व सक्रिय छन् अनि दुई छिमेकीले प्रतिस्पर्धाको चेपुवामा पार्ने र आफू अनुकूल हिँडाउने पुरानो रोग त छँदैछ यस्तोमा मुलुकभित्रको राजनैतिक नेतृत्व यस्तो चक्रव्यूह तोड्ने भन्दा पनि चक्रव्यूहलाई नै अझ जलमल गर्दै आफ्नै स्वार्थ सिद्ध गर्न लागि परेको छ सहजै भन्न सकिन्छ अहिलेको राजनैतिक नेतृत्व जसो गर्दा आफू अनुहार वातावरण बन्दछ त्यही अनुरूप आफूलाई ढाल्ने गर्दै आएको छ यही दुविधा र अन्यलताको बीच मुलुकको स्थिर र सबैभन्दा ठूलो सैनिक संगठनमा नयाँ प्रधान सेनापति सेनाको जिम्मेवारी सम्हाल्न आइपुगेका छन् भर्खरै नेपाली सेनाको नयाँ कमाण्डरको रूपमा प्रभुराम शर्मा नेपालको चौवालिसौँ प्रधान सेनापति बनेका छन् सैन्य वृत्तमा फरक समुदायबाट पहिलो पटक प्रधान सेनापति बनेका शर्माले संगठनलाई कसरी हिँडाउँछन् भन्ने कौतहुलता सबैमा छ नयाँ नेतृत्वले सरकारसँग नेतृत्वको ताल कस्तो हुन्छ त्यसले पनि कूटनीतिक गतिविधिलाई स्पष्ट पार्छ विगतमा नेपालको कूटनीतिमा असहजता आएका बेला सहजीकरणको काम नेपाली सेनाले नै गर्दै आएको छ उनले झण्डै एक लाखको संख्यामा रहेका नेपाली सेनाको नेतृत्व गर्दै अन्य सुरक्षा निकायको मुख्य समन्वयकर्ताको भूमिका पनि निर्वाह गर्नेछन् विश्वकै पुरानो र एसियाको सबैभन्दा पुरानो मध्येको नेपाली सेनाको आफ्नै गौरव गाथा छ पुरानो युद्ध मात्र होइन विश्व शान्तिको लागि भूमिका निर्वाह गर्ने विश्वको दोस्रो सेनाको रूपमा नेपाली सेनालाई तर दुई हजार एकासीको भदौ तेइससम्म सेनाको कमाण्ड गर्ने शर्माको निम्ति पछिल्लो यो जिम्मेवारी सहज भने देखिँदैन पूर्ववर्ती सेनापति पूर्णचन्द्र थापाले पाएको वाहवाही कायम राख्दै त्यो भन्दा महत्वपूर्ण कार्य गर्नुपर्ने चुनौती पनि शर्मालाई छ थापाको कार्यकालमा भएका कतिपय निर्णयलाई कार्यान्वयनमा लैजानुपर्ने चुनौती उनीमा छ थापा कार्यकालका कतिपय निर्णय र विषयमा उनको असहमतिको संकेत रहेको संगठनभित्र चर्चा चलिरहँदा पूर्ववर्ती निर्णयमा शर्माको भूमिका कस्तो होला र कसरी अघि बढ्ला भन्ने कौतूहलता का कायमै छ यद्यपि उनी थापापछि वरियातामै रहेर काम गरेका व्यक्ति हुन् थापाले गरेका काममा चित्त नबुझे त्यसलाई फरक ढंगले सम्बोधन गर्ने र आफ्नो फरक निर्णय गर्ने अवसर पनि शर्मालाई छ यद्यपि शर्माले आफ्नो पूर्ववर्तीले अघि बढ़ाएका संगठन सुधारको कार्यलाई निरन्तरता दिने बताइसकेका छन् सालिन र भद्र मात्र नभई संगठनमा एक्सन संगठन एक सं म्यानले चिनिएका शर्माले सामूहिक नेतृत्वलाई जोड़ दिने सैनिकलाई आधुनिकीकरण गर्दै लैजाने प्रशिक्षित गर्ने जस्ता काममा लाग्ने बताएका छन् उनले पनि भ्रष्टाचार अनियमितताका पाटामा छुट नदिने र पारदर्शितामै जोड़ दिने प्रतिबद्धता जनाएका छन् थापाले एकै प्रधानमन्त्रीसँग लामो समय काम गर्न पाए शेरबहादुर देउवा त अवकाशका दिन नजिकै गर्दा आइपुगेका छन् उनको संलग्नतामा अघि बढेको नयाँ सैनिक संरचना थ्री प्लस वान कार्यान्वयनका साथै भावी नेतृत्व बोलाध्यक्ष र बलाधिकृत को चयन आफ्नो सचिवालयमा राखिने व्यक्त लगायतको भूमिकाले पनि उनलाई सहजीकरण गरेको हुन्छ नेपालकै सबैभन्दा बलियो र स्थिर संस्था मानिने संगठनलाई नयाँ संरचना र अन्तर्राष्ट्रिय ढाँचामा रूपान्तरण गर्ने योजना आलोचना बीच अघि बढ़ाउनु शर्मालाई चुनौतीपूर्ण हुन्छ तर यो योजना अघि बढ़िसक्यो पछि हट्न सक्ने अवस्था छैन अन्तर्राष्ट्रिय ढाँचामा रूपान्तरण हुँदै त्यसलाई फरक ढंगले अघि बढ़ाउन सके शर्मालाई सेनाको इतिहासकै कुशल नेतृत्वकर्ता मध्येको एकको रूपमा दर्ज गराउनेछ अनि सैनिक अदालत भित्रको काम र अदालतसँग बाझिने कार्यलाई स्पष्ट पार्नुपर्ने अवस्था छ मिति सच्याउने नक्कली सर्टिफिकेटदेखि हुक गरी माथि पुग्ने बाटो पहिल्याउने हक पनि स्पष्ट हुनु आवश्यक देखिन्छ खरिद प्रक्रियामा पारदर्शिताको विषय सधैँ उठ्ने हुनाले सेनाभित्र नभई यसलाई सरकार समक्ष लैजानु पर्ने पाटो स्पष्ट हुनु जरूरी छ दुर्तमार्गको उनकै कार्यकाल सकिनु पर्ने अवस्था छ यो सबै कार्यमा उनले सन्तुलन मिलाएर अघि बढ्न बढ़न सक्नुपर्नेछ सुरक्षा र प्रतिरक्षा नीति रणनीतिसँगै सैन्य अभ्यास कूटनीतिक सम्बन्ध राष्ट्रिय सुरक्षामा सही सल्लाह र सुझाव लगायतको काम प्रधान सेनापतिले गर्ने हुनाले त्यसमा ध्यान दिएर प्रधान सेनापति अघि बढेमा विकसित भू राजनैतिक परिवेशमा नेपाली सेना खरो उत्रिन सक्नेमा कुनै शंका छैन